पार्टी मान्छे पनि उसरी भन्यो भने आर्मी जस्तै हुन्छ होइन पुरै भिड हो क्या यो ठाडो होला त्यहाँ फेरि लोड पनि गयो फेरि हेर यस्तो जान लाग्छ बेटा ए गयो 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 बहुबली त दाई हो त डाँडा काँडा उकालो भारी यो काठलाई आफ्नो काँधमा सारी आजको के छ हाम्रो कार्यक्रम हाम्रो आज पूजाको दिन हो त्यही भएर यहाँ दौरा कटाइ भइरहेछ अब यसो यसलाई कटिङ गरेर अब त कहाँ पर्छ तलसम्म धेरै भिड छ राम्रोसँग काट्यो भने अनि टुक्रा टुक्रा गरेर माथि लगाउने प्लान हो मेरो बसको बात छैन कसैको पनि छैन न दाईको न मेरो न तेरो या त तल जो मुटु हातमा होला जस्तो छ तल त खिच्छ पहिला पुरै भिड हो क्या यो ठाडो होला दाई यहाँ हुनुहुन्छ काट्दै हुनुहुन्छ भने हामीले लग्नु पर्ने यो रुख हो वारमा जाने आर्मीको रिस्क हुँदैन पहाडी मान्छे पनि उसरी भन्यो भने आर्मी जस्तै हुन्छ होइन हरेक दिन रिस्क पोइन्टमा बसेर काम गरेर आउँछन् ह्युज रेस्पेक्ट होइन यहाँको मान्छेहरूलाई त त्यही हो बात त सही यो पढ हो पढ तल खस्यो भने फेरि ल्याङ होला जस्तो लागिरहेको छ मलाई झाडीले रोकिहाल्छ भन्ने कुरा गरिरहेको छन् खै ए गयो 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 रोक्यो ए खस्यो खस्यो गयो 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 झाडीमा अड्क्यो जियोस् के छैन बच्यो मजा आउँला त मजा होस् सोचा चाहिँ नहोस् भन्ने कुरा हो त्यही वर्सेस सेफ्टी युज गरेर जाँदो रहेछ साला दुनियाँलाई चाहिँ त्यहाँ बनाउने त्यसलाई यहाँ ल्याएर यसै हाम्रो जस्तो भयो भने त्यो मरिहाल्थ्यो भाइसँग ज्यादा नि हो गए यहाँ फेरि लोड पनि गयो फेरि त्यो सापट यार के हेर यस्तो जान लाग्छ बेटा ओहो हो हो बिस्तारै जा बिस्तारै यहाँबाट गयो भने सिधै उयो खोला पुग्ने हो यार अहिले हामीले यो बाटो जान्छ पुरा जङ्गल ल्याउ मलाई भिटामिन सिकाइज अलिक दिमाग पर्छ कि डो लागिरह ल गन्तव्यमा पुग्यो अलिअलि भए पनि यो अम्लाको रुख खिच्दा हुन्छ हाम्रो मेडीको नेचुरल अम्ला बिहानको नास्ता तयार अचार पनि हाल्छ अचार मैले त लगेर गएको थिएँ कि अब गएको पालि सुगर प्रेसर दम के केलाई सबैलाई राम्रो हुन्छ अरे अम्ला हर्बल एक किसिमले टिपिहाल्यो है अम्ला दामी ल डर पनि छ फन पनि छ काम पनि छ सबै अब एकैचोटि गरिरहेको छ मिलाएर त्यही भएर डर्के आगे जिते भन्छ न बहादुर नेपाली हामी होइन यस्तो भिर भिरमा हिँड्ने हुनाले बहादुर भनिएको रहेछ त्यही रुख माथि थियो ठ्याक्क तल आयो यस्तरी तल हामी रह्यौँ दायरो काटक्नु भएको छ टुक्राहरू पार्दै अनि टक्कै त अब सारेर यता चाहिँ कलेक्ट भइरहेको छ अनि यो चाहिँ पछि हामी बटुलेर अनि रस्सीले बाँधेर चाहिँ हामी फेरि त्यही बाटो भिरको बाटो गएर अनि माथि चढ्नुपर्ने हो कि ठिक छ टप मोमेन्ट भए पनि टप मोमेन्ट चाहिँ हामीले सेलिब्रेट गर्नुपर्छ कि त्यही हो यो साह्रै गाह्रो छ कहिले काहीँ त यहाँको यो हिटाइ सिटाइ देखेर सबै हामी फालिदिउँ कि जस्तो लाग्नु डिप्रेसनमा गएर यहाँ आउनु त काम लाग्ला What? आधी कार्ड काटेर आइसकेको छ तयार भइसकेको छ कहाँ फस जस्तो लागिरहेको छ हलुको होला भनेर आऊ यहाँको उकालो देखेर अब जाने बेला रसले बाद नै लग्ने अन्त के छ र मिनौँ मिनौँ ल यहाँबाट आएर यहाँबाट है माथि हलुवा टाइट भएको छ त्यहाँबाट ल्याएर आएर खोलाबाट फिजिकल्ली इमोसनल्ली सबैतिरबाट सबतिर भइरहेको छ यार वाह के एक्टिङ गरेर वहाँ हो ए अँ यहाँ यार है त्यहाँ लैजाने चाहिँ कसरी हो कि यति मोटो यो ठोस माल छ फेरि त्यहाँ नहर पनि छ हाम्रो सिँचाइ गर्ने यो नहर हो कि यो मुडे गाउँ हाम्रो मिट्टीको पहाडी लाइफ चाहिँ अब एक्सपिरियन्स गरेर पाइरहेको छौँ होइन हिजो पनि त्यस्तै त भएको थियो नि होइन हिजो पनि त्यस्तै भएको थियो आज पनि त्यस्तै भएको थियो यहाँ त अलि कमजोर मान्छेलाई फाइदा हुने रहेछ क्या अलि बलियो सलियो देखेको थिएँ जाऊ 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 तिमी गर गर समझ रह्यो त्यस्तो भिरमा होइन एक्लै फेरि हो त बहुबली त दाई हो त सही हो दाई तर पाहाडमा गर्नु परिहाल्यो यो नगरेर कामै हुँदैन खानै पाइँदैन सही हो फन भन्छ यसलाई वेट ल्यान्डहरूमा पानीको नजिकै हुने कुरा हो कि खास बर्खा टाइममा बडी एक्टिभ हुन्छ यो
पहाड दर्शनमा गनाउने भन्छन् गनाउने फूल पनि धेरै राम्रो फुल्छ यसको यसको यो मौराले मह खायो भने नशा पनि लाग्छ नशा पनि लाग्छ ए मौरीले यसको मतलब अब भ्यालेन्टाइन डे मा चाहिँ केटीबाट नो पाउने मन छ भने हैन यही यही गनाउने फूल दिने सिधा नो भन्छ केटीले हैन हैन यो घाँसलाई बनवार भन्छन् यो खेतमा अनासन फैलिया हुन्छ तर यसले गर्दा उब्जनी कम हुन्छ दाल मसुरो मास गत जे पनि लगाइन्छ यो बनमाराले गर्दा नोक्सान गरिदिन्छ कि हुँदैन यो एकदम डेन्जर घाँस हो के बनमाराले बने खायो भन्ने चिउरा हट चिलायो भने यसको घिउ लगायो भने ठिक हुन्छ भन्छन् धेरै राम्रो चिउरी अनि यसको हन्नी पनि हुन्छ मौरा मौराहरू भने हन्नी बनाउँछन् धेरै राम्रो हुन्छ बुकिङको क्लासमा भइरहेछ मजाक पनि भइरहेछ यो चाहिँ पार्कको स्किप पोइन्ट पनि छ दाइ पनि आयो अब हाम्रो लिला दाइ यहीँ छ यहाँ राखेको छु अहिले त एउटा दुईवटा तिनवटा अनि यो चारवटा यो सब लग्नु पर्ने छ अब ऊ डाँडाको यो टुप्पा फेरि यो टप एरियामा आजको च्यालेन्ज एक्सेप्ट भन्दा पनि डर लागिरहेको छ यहाँ कुरा यहाँ वेटको पनि छ कुरा यहाँ हाइटको पनि छ कि अहिले सिक्यो हुन्छ हिमालयको साथमा यो भारी काम यो उकालो चढ्नु पर्ने गाह्रो छ यहाँ डाँडा काँडा उकालो भारी यो काठलाई आफ्नो काँधमा सारी लागिरहेको छु म आजै पुग्छु यहाँ बादलको पारी ओह मोमेन्ट दिनमा तारा त के भन्छ नि होइन हेरे छ यार अझ मेरो खाली पेट छौँ हामीहरू यार भोको छु आज हामीहरू रातिमा त खान मिल्यो खाना दाइले मान्नुपर्छ यत्रो भारी यार सोयो सोयो दाइ पनि जियोस् बोले मान्छे हुन् जिम जान्छु भन्थे है तिहार पछि साला जिम त यहीँ भइरहेछ हो के त्यो अन्डाको बाहिरको सेतो सेतो झोल होइन कि त्यो पहेँलो पहेँलो डल्लो हुन्छ नि त्यस्तै हो यो भने ए म त मेन पार्ट चाहिँ यो भयो है त्यसको यो अनि कडी सडी ढोकाहरू बन्ने झ्याल ढोका तँलाई कहाँ थाहा कुराहरू त पहिला वन विभागमा यता त तस्करी गर्थ्यो क्या बेटा गजब बेज्जति पारस काटका भन्ने छ हाम्रो साथी एउटा गाउँको सिनियर दाइ हो म भन्दा माक्की कसम होला माक्की कसम भाइ भन्ने होला त्यसै त्यसैले गर्दा सिकियो हो ए त्यसमा त्यो रहेछ अलिकता भयो नि जोरका गुलाम 60% वे कभर भइसकेछ यो बाटो भएर अनि टक्क हामी त्यहाँ पुग्नुपर्ने हो कि यहीँ हाम्रो घर डाङ्गा खेत रे यो ठाउँको नाम छ यो यात्रा फेरि हाम्रो जारी हो बिस्तारै बिस्तारै के छ बिस्तारै बिस्तारै जाने हो यो ढुङ्गै ढुङ्गा हिँडिरहेको छु कि ल के छ ओके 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 बिस्तारै बिस्तारै पुगिन्छ हतार नगर्ने कति मिठो बास्ना आयो के को हेर यो ओहो यसको रहेछ हेर बास्ना यो क्या मिठो बास्ना आयो हेर ए तलम खुसिया रहेछ ठिक छ बास्ना मिठो कस्तुरी के भन्थे यहाँ त अब कस्तुरी छैन यहाँ यही छ यही मिठो बास्ना यहाँ दामी ल ठिक छ ल जाउँ जाउँ नयाँ नयाँ फुलहरू पनि देखिरहेको छ बाटोमा अलि माइन्ड डिस्ट्र्याक्ट भइरहेछ हाम्रो थकानबाट त्यही हो पुग्यो पुग्यो हामीहरू जाउँ त सबको सास फुल्या छ फाइनली पुग्यो केटा हो फाइनली फाइनली ल पुग्यो पुग्यो ए हाम्रो देवताको थान यिनकै लागि आज काठ बोकिरहेको खान पकानको लागि ल पुग्यो पुग्यो फाल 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 ल मर्गी होइन धनगढीको सब इनर्जी गयो अरे त अहिले भने इनर्जी गयो मात्र होइन इनर्जी त पुरै उभिसक्यो डिस्ट्रोय हुन्छ के भन्दा डिस्ट्रोय सेकेन्ड भइसक्यो यहाँ त नेपालको पहाडी लाइफमा चाहिँ होइन कतिको गाह्रो हुन्छ कतिको सङ्घर्ष मान्छेहरूले भोग्नुपर्ने हुन्छ त बोलेर मात्र होइन कि एकदम प्र्याक्टिकल्ली यो कुरालाई चाहिँ एक्सप्लोर गरौँ भन्ने हिसाबले मैले ब्लग गरेको हो ठिक छ खुसी लाग्यो ल अब नेक्स्ट ब्लगमा भेट्ला जय नेपाल जय हाम्रो मेड्डी जय हाम्रो कुलदेवता सबै है त ल बाई बाई